This is Mud Festival in Nepal. भन्नाले रोपाई उत्सव कि तपाईलाई थाहा छ आजको दिनमा पनि नेपालको जनसंख्यामा लगभग 67% जति किसानहरू छन्। यो हिसाबले हेर्दा त असार 15 हाम्रो लागि दशैं जस्तो ठूलो चाड हो। त्यसैले राष्ट्रिय धान दिवसको अवसर पारेर पोखरामा आयोजित रोपाई उत्सवमा पुगे म। यहाँ मड रेस कम्पिटिसन, हिलोमै भलिबल कम्पिटिसन, टग अफ वार, गोरु दौडाउने कम्पिटिसन र सबसे रमाइलो चाहिँ क्याचिङ कम्पिटिसन हुँदो रहेछ। अनि असार 15 को दिन त दही चिउरा खान छोड्नु नै भएन नि। सहरको कर्पोरेट काममा जति नै बिजी भए पनि म त किसानकै छोरी हो नि जस्तो लाग्ने यता आउँदा। देश विदेशबाट यो उत्सवको लागि आउनु भएको र हिलो खेलेर रमाउनु भएको देख्दा मन नै आनन्द लाग्यो हेर्न। यो असार 15 तपाईँहरूमा पनि दही चिउरा जस्तो मिठास छाओस्, हाम्रो देशका हरेक कृषकको जस्तै साहस आओस्। माई डार्लिङ फुडले पोखराका कृषकहरूसँग धान दिवस मनाउँदै यही शुभकामना दिन्छु है। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो, अनि फलो फर मोर खाने कुरा।